परमप्रभु परमेश्वरलाई महिमा भएको होस् र आजको दिन हामीले पाएका छौँ। यो दिनमा हामीले परमेश्वरको महिमा गर्नुपर्दछ र विशेष गरी आज मैले पाएको जिम्मेवारी अनुसार फेरि पनि हामी वचन हेर्नेछौँ। त्योभन्दा अगाडि सबैलाई म जय मसीह भन्न चाहन्छु। हामी विशेष गरी आज एउटा कुरामा अगाडि बढ्नेछौँ। विशेष गरी यो झुटो शिक्षाहरूबाट कसरी मण्डलीलाई बचाउने अथवा भन्ने विषयहरूमा नै मलाई जिम्मेवारी दिनुभएको हुनाले आज पनि मैले केही विषयहरूलाई हेर्नेछु। हामी हेर्नेछौँ परमेश्वरको वचन एकदमै के छ, पूर्ण छ, त्रुटिविहीन छ, पर्फेक्ट छ। तर पनि अहिले फेरि वचनमाथि आक्रमण गर्ने कुराहरू, नयाँ नयाँ शिक्षाहरू लिएर धेरै व्यक्तिहरू उदय भएका छन्। त्यस्ता व्यक्तिहरूको शिक्षालाई हामीले जाँच गर्नुपर्छ। योभन्दा अगाडि पनि मैले सेयर गरिसकेको थिएँ। त्यसै कारणले गर्दा आज हामीले झुटाहरूलाई झुटा भन्छौँ, तर झुटा हामी के कारणले भन्छौँ है, हामीले यो कुरालाई बुझ्नु जरुरी छ। सबैभन्दा पहिला हामीले ती झुटालाई त्यत्तिकै झुटा भनेको होइन। बाइबलले झुटा चाहिँ यस कारणले भनेको हो कि तिनीहरू येशू ख्रिस्टको भन्दा भिन्नै सुसमाचार प्रचार गर्छन्। एकदमै हामीले बुझ्नुपर्ने कुरा है। बाइबलै बोकेर आउँछन्, केही कुरा बाइबलकै प्रचार गर्छन्, तर के गर्छन् उनीहरूले येशू ख्रिस्टको भन्दा यही बाइबल बोकेर भिन्नै सुसमाचार प्रचार गर्छन्। त्यस कारणले गर्दा उनीहरू के भएका हुन्, झुटा भएका हुन्। तिनीहरूले मानिसहरूलाई साना ईश्वर बनाएका छन्। मानिसहरूलाई तिनीहरूले साना ईश्वर बनाएका छन्। कसरी भन्दाखेरि अहिले हेर्नु छ भने लिटल गड थ्योरी भन्दा चाहिँ थुप्रै टिभीमा पनि प्रचारहरू हामी सुन्छौँ। अहिलेको बेनीहीनका प्रचार, जोयस मायरका प्रचारहरू ती विश्वमा चर्चामा आएका छन्। अहिले नेपालमा पनि त्यस्ता मानिसहरू चाहिँ साना ईश्वरहरू हुन् भन्दै प्रचार गरिरहेका छन्। हामी होसियारी हुनुपर्छ। बाइबलले के भन्छ भने ईश्वर यसो भन्नुहुन्छ कि म बाहेक अरू कोही पनि ईश्वर छैन। अब त्यहाँनिर साना ईश्वर, मझ्यौला ईश्वर अथवा चाहिँ तुच्छ ईश्वरहरू बिचमा आउँदैन। त्यस कारणले गर्दा चाहिँ परमेश्वर एउटै हुनुहुन्छ। यो चाहिँ झुटो शिक्षाहरूले प्रचार गर्ने कुराहरू हो। अनि तेस्रो कुरा चाहिँ हामीले हेर्ने हो भने परमेश्वरको अविभाज्य समान अस्तित्व अथवा उहाँको त्रिएकत्वलाई उनीहरूले इन्कार गर्छन्। त्रिएक परमेश्वरलाई उनीहरूले विभिन्न भागमा बाँडेका छन् अथवा त्रिएकलाई मान्दैनन्। माने पनि के गर्छन्, त्रिएकलाई अलग अलग व्यक्तित्वमा, बाइबलले बयान नगरेको व्यक्तित्वमा उनीहरूले प्रचार गर्छन्। अर्को कुरा चाहिँ हामीले हेर्नुपर्छ, तिनीहरूका फल येशू ख्रिस्टका अनुसार हुँदैनन्। अनि बाइबलले चाहिँ खराब रुख र असल रुखको बारेमा बताउँदछ। अनि फलबाट चिनिन्छ र उनीहरूले फल चाहिँ अबाइबलीय फल फलाउँछन्। यो कुरा हामीले बिर्सिनु हुँदैन। तिनीहरूले वचनको वास्तविकतालाई बङ्ग्याउने काम गर्छन्। वचनको वास्तविक अरिजिनल कुरा, वचनको वास्तविक अरिजिनल कुरालाई उनीहरूले के गर्छन्, बङ्ग्याइदिन्छन्, ताकि हामीले जे बुझ्नुपर्ने त्यो बुझ्दैनौँ, जे नबुझ्नुपर्ने हो त्यो चाहिँ उनीहरूले बुझाउँछन्। त्यस कारणले गर्दा हामीले यो कुरालाई ध्यान दिनु। त्यस कारण उनीहरू झुटा भएका हुन्। र अर्को कुरा चाहिँ के छ भने तिनीहरूले बाइबलभन्दा बाहिरका कुरा क्रिस्चियनिटीभित्र आयात गरेका छन्। बाइबलमा नभएका, तर तिनीहरूले चाहिँ के गर्छन्, ती कुराहरूलाई चाहिँ थपेका हुन्छन्। त्यस कारणले गर्दा त्यो झुटो हो र हामीले यो कुरालाई ध्यान दिनुपर्छ। किनभने यस्ता कुराहरूले चाहिँ परमेश्वरको वचनबाट हामीलाई के गर्छ, टाढा लैजान्छ। र आज म एउटा कुरा हेर्नेछु, विशेष गरी बाइबलको वचनलाई घटाउने बढाउने कसैले प्रयास गर्छ भने त्यो बाइबलले अनुमति दिँदैन। किनभने हामी बाइबलीय सत्यतामा रहन चाहन्छौँ भने परमेश्वरको वचनलाई हामीले बुझ्न जरुरी छ। परमेश्वरको ठिक वचनलाई बुझ्न जरुरी छ। यदि त्यो ठिक वचनलाई हामीले जस्ताको तस्तै बुझेनौँ भने हामीलाई अहिले माथि हामीले उल्लेख गरेका बुँदाहरू अनुसार अलग बाटोमा लैजाने निश्चित हुन्छ। त्यसैले गर्दा बाइबलको वचन उस्तै भएर हुँदैन। हामीलाई दुरुस्त जे हो त्यही नै प्रचार गरिनुपर्छ। त्यसमा सम्झौता हुनु हुँदैन। र यहाँनिर एउटा खण्ड म पढ्न चाहन्छु। 2 पत्रुस 2:1-4 यसरी लेखिएको छ, जसरी इजरायलीहरूका माझमा झुटा अगमवक्ताहरू पनि थिए, त्यसरी तिमीहरूका माझमा झुटा शिक्षकहरू खडा हुनेछन्। हेर्नुहोस् है, यहाँनिर चाहिँ इजरायलीहरूका माझमा झुटा अगमवक्ताहरू थिए भने त्यसरी नै तिमीहरूका माझमा
पत्रुसले जसलाई पत्र लेखिरहेका छन् एउटा मण्डलीलाई हो। त्यो मण्डलीको माझमा के हुनेछ? झुटा शिक्षकहरू खडा हुनेछन्। यिनीहरूले गुप्त रूपले विनाशकारी झुटा शिक्षा, गुप्त रूपले यहाँ के छ भने उनीहरू खुलेर आउने छैनन्, तर के देख्नलाई क्रिस्चियन जस्तै देखिनेछन्, तर के हुन्छ उनीहरूको भित्रभित्र उनीहरूले आफ्नो शिक्षा अनुसार उनीहरूले ल्याएका झुटा कुरालाई चाहिँ एउटा चाहिँ के हुन्छ विनाशकारी ती शिक्षाहरूलाई चाहिँ उनीहरूले त्यहाँ बिस्तारै ल्याउनेछन्। यहाँसम्म कि तिनीहरूलाई उद्धार गर्नुहुने स्वामीलाई पनि तिनीहरूले इन्कार गर्नेछन्, येशूलाई समेत उनीहरू इन्कार गर्नेछन्, येशूलाई समेत। भनेपछि ती कति खतरनाक, कति चाहिँ डरलाग्दा चाहिँ हुने रहेछन् त यिनीहरू। यो कुरालाई हामीले मनन गर्न जरुरी छ। अनि यहाँ के भनेको छ? र आफैमाथि चाँडै विनाश ल्याउनेछन् र धेरैजनाले तिनीहरूका विलासी आचरणको अनुसरण गर्नेछन्। ती धेरैजना भनेको चर्चका विश्वासीहरूले के गर्नेछन्? धेरैजनाहरूले चाहिँ तिनीहरूका विलासी आचरणहरूको अनुसरण गर्नेछन्, तिनीहरूलाई पछ्याउनेछन् र तिनीहरूको कारण सत्यको मार्गको बदनामी हुनेछ। सत्यको मार्ग के हो? यसो ख्रिस्टले तयार पार्नु भएको येशूको बाटो हो सत्य। येशूले हामीलाई जुन बाटोमा बोलाउनु भएको छ त्यो मार्गको यिनीहरू चाहिँ बदनाम गर्नेछ। लोभको बसमा परेर तिनीहरूले झुटा कुरा बनाएर तिनीहरूबाट फाइदा उठाउनेछन्। भनेको अर्थ चाहिँ आज विश्वासीहरूलाई तिनीहरूले के गर्नेछन्? फाइदा उठाउने वस्तुको रूपमा लिनेछन्। विश्वासीहरूलाई प्रयोग गरेर आफू कमाएर खानेछन्। आज त्यस्तै भइरहेको छ धेरै ठाउँमा। यी सबै के हुन्? झुटाहरूको स्वभाव हो। अनि यहाँनिर अर्को कुरा के लेखिएको छ? तिनीहरूको दण्डको कुरा अघिबाट निर्णय भइसकेको छ। परमेश्वरले त्यस्ताहरूलाई पहिले चिनिसक्नु भएको छ र तिनीहरूका विनाशको कुरा जागै छ। र स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनु भयो र न्यायका दिनसम्मको निम्ति पातालको अन्धकारमा जकडी राख्नुभयो। स्वर्गदूतहरूले पनि एकचोटि पनि क्षमा पाउन सकेनन्। किन भन्दाखेरि परमेश्वरको वचनलाई जसले खेलवाड गर्छ, बङ्ग्याउँछ, त्यसमा मिसाउँछ भने के हुन्छ? हामीले यो बुझ्नुपर्छ कि परमेश्वरको त्यो वचनलाई त्यसरी बङ्ग्याउनु चाहिँ ठुलो अपराध हो, पाप, यो दण्डनीय छ। र हितोपदेश 3:5-6 के भन्दछ भने परमेश्वरको हरेक वचन दोष रहित छ। दोष रहित है, पर्फेक्ट दोष रहित छ। त्यसमा कुनै खोट छैन, कुनै पनि कमी कमजोरी छैन परमेश्वरको वचनमा। उहाँमा शरण लिनेहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ। उहाँका वचनहरूमा नथप, नत्र त उहाँले तँलाई हप्काउनु हुनेछ र झुटा प्रमाणित गर्नुहुनेछ। यहाँ आज वचनको सेवकाई गर्ने मान्छेहरूलाई परमेश्वरको वचनले स्पष्ट भन्दछ उहाँको दोष रहित छ। यसमा कसैले एक्स्ट्रा जानकारी ल्याउन हामीलाई जरुरी छैन। जे छ परमेश्वरको वचनले हामीलाई निश्चित गरिदिएको त्यो कुरालाई हामीले के गर्नुपर्छ? निश्चित रूपमा त्यही नै बुझ्नुपर्छ। जसरी सिधा रेखा सधैँ सिधा रहन्छ, त्यसलाई चलायो भने त्यो अरू बाङ्गो हुन्छ। तर परमेश्वरको वचन चाहिँ के हो? सिधा छ, त्यसलाई हामीले सिधा नै देख्नुपर्छ, सिधा नै बुझ्नुपर्छ। यो कुरा वचनले भन्दछ है। त्यसै कारण प्रकाशको पुस्तक 22:18-19 भन्दछ यस पुस्तकको अगमबाणीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु, यदि कसैले तिनमा थप्यो भने र यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि पिस्नुहुनेछ। अनि कसैले यस अगमबाणीको पुस्तकका वचनबाट केही घटायो भने र यस पुस्तकमा लेखिएका जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोज्नुहुन्छ। अब हामीले हेर्ने हो भने प्रकाश हाम्रो बाइबल लेखनको कुरामा अन्तिम पुस्तक हो र अन्तिम पुस्तकमा यसरी लेखिएको छ कि चाहिँ त्यसमा यदि कसैले तिनमा थप्यो भने र थप्यो भने के भनेको छ यहाँनिर थप्न पाइँदैन। अब तपाईँहरूलाई कसैले भन्न सक्छ परमेश्वर मसँग पाउनुभयो, यस्तो भन्नुभयो, कसैले भन्छ भने कसरी विश्वास गर्ने? परमेश्वरको वचनले भन्छ कसैले थप्यो भने। अनि आज त्यस्ता व्यक्तिहरू छन्, त्यस्ता व्यक्तिहरूका झुटमा मान्छे परेर तिनीहरू चाहिँ शक्तिशाली होलान्, तिनीहरू चाहिँ बढी पवित्र रहेछन्, यिनीहरूसँग चाहिँ परमेश्वरले काम गर्नुहुँदो रहेछ भनेर मान्छे त्यता कुदिरहेका छन्। परमेश्वरले तपाईँ र म ठिक तरिकाले हिँड्नेहरूसँग काम गर्नुहुन्छ। अनि हामी परमेश्वरको सत्य वचनमा अगाडि हिँड्न जरुरी छ। त्यसले गर्दा वचन बुझ्नलाई मेहनत गर्नु पर्यो, वचन बुझ्नको लागि गर्नु पर्यो, वचन बुझ्नको लागि गर्नु पर्यो, समय निकाल्नु पर्यो। अनि ठिक अध्ययन गर्ने बानी बसाल्नु पर्यो, नबुझेको कुरा सोध्नु पर्यो आफूभन्दा अग्रजलाई। अनि आज हामी के गर्छौँ? युट्युबमा अनि विभिन्न कुराहरूमा
विभिन्न त्यस्ता ती क्रुसेडहरूमा गएर मानिसहरू झन् बिग्रिएर आइरहेका छन्, किनकि उनीहरूले त्यहाँनिर अर्कै सुसमाचार सुन्छन्। यसुकै नाममा भेला भएका छन् त्यहाँ मान्छेहरू, तर के छ, सुसमाचार चाहिँ अर्कै छ। यसरी झुक्किरहेका हुन्छौँ हामी। त्यस कारणले गर्दा यसै 40को 8ले भन्दछ, घाँस पहिल्याउँछ, फुलहरू झरिहाल्छ, तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। अटलको अर्थ यो बदलिँदैन, दायाँ बायाँ गर्दैन। यसले जे बोलेको थियो, जे भनेको थियो, जे हुन आउने छ त्यो जस्ताको तस्तै हुने कुरा हो। यो परमेश्वरको वचन चाहिँ अटल रहनेछ। त्यस कारणले गर्दा हामीले यो कुरालाई बुझ्न जरुरी छ कि परमेश्वरको वचनमाथि थप गर्नु हुँदैन। अनि व्यवस्था 12को 32ले भन्छ, जे जति कुराको आज्ञा मैले तिमीहरूलाई दिएको छु ती पालन गर। यहाँ सुन्नुहोस् है, जे जति कुराको आज्ञा मैले तिमीहरूलाई दिएको छु, इजरायलीहरूलाई ती व्यवस्थामा चाहिँ के भनिएको छ, सम्बोधन गरिएको छ है, तिमीहरूलाई दिएको छु ती पालन गर र तिनीहरूमा केही घटबड नगर, केही घटबड नगर। अब परमेश्वर बोल्नुभयो, फलानासँग बोल्नु अरे, फलानाले यस्तो दर्शन देख्यो अरे, फलानाले यस्तो सपना देख्यो अरे, ती सबको पछि आज धेरैले कुदाइरहेका छन् मान्छेलाई। येशू ख्रीष्टले के देख्नुभयो, तपाईँ र मलाई के भन्नुभयो, ती सबै कुरा चाहिँ लेखिएको छ। तर हामी त्यो वचनलाई चाहिँ विश्वास गर्दैनौँ। हामी बाइबलमा नलेखिएको, बाइबलमा नभएको, अर्कै व्यक्तिको दिमागमा भएको, त्यसको कुनै प्रमाण छैन, त्यो कुराको हामी पछि कुद्छौँ भने हामी कस्ता हौँ। त्यसले गर्दा हामी बाइबलको पछि कुदौँ, बाइबलको लाई केन्द्रबिन्दु मानेर, बाइबलको वचनको सत्यतालाई। किन भन्दाखेरि यदि हामी त्यसो गर्दैनौँ भने हामी बडो मजाले झुकिन्छौँ। किनभने येशूको नाम आफ्नो स्वार्थको लागि लिनेहरू धेरै छन्। उहाँको नाम नलिकन आज झुटाहरूले पनि काम गर्न सक्दैनन्। उहाँकै नाममा झुट बोल्ने हुन्, उहाँकै नाममा ठग्ने हुन्, उहाँकै नाममा तपाईँका विभिन्न कामहरू गर्ने हुन्। त्यस कारणले गर्दा हामीले यो कुरालाई ध्यान दियौँ कि यहाँ चाहिँ येशूका नाम लिनेहरू यस्ता छन् कि जसले चाहिँ आफ्नो फाइदाको लागि यसको नाम लिन्छन्। अनि यहाँनिर हामी हेरौँ येशूको नाम दुरुपयोग गर्नेहरू पनि छन् अनि सेवाकाई गरेको स्वान गर्दछन्। तिनीहरूलाई परमेश्वरको महिमासँग केही मतलब छैन। येशूलाई फाइदा दिने मात्र प्रभुको रूपमा लिन्छन् अनि येशूको नाममा मानिसहरू स्वार्थ पुरा गर्छन्। तपाईँले हेर्नुभयो भने फिलिपी 3:18 देखि 19 म पढ्न चाहन्छु। यसरी लेखिएको छ, मैले धेरैपल्ट बताएका मानिसहरूका बारेमा फेरि पनि म तिमीहरूलाई रोँदै भन्दछु कि तिनीहरू ख्रीष्टका क्रुसका शत्रुहरू जस्तै जीवन बिताउँछन्। क्रुसको शत्रु को? ख्रीष्टको क्रुसको शत्रु शैतान हो। अनि आज त शैतानको स्वभाव जस्तै गरेर उनीहरू जिउँछन्। त्यहाँ पावलले चाहिँ फिलिपीका विश्वासीहरूलाई भनेको कुरा हामी देख्छौँ, विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो। विनाश तिनीहरूको अन्त्य हो, अनन्त जीवन तिनीहरूको अन्त्य होइन। त्यो विनाश भनेको चाहिँ त्यो अनन्त आगो हो। पेट तिनीहरूको ईश्वर हो भनेको उनीहरू चाहिँ खान पेटको लागि उनीहरू जिरहेका छन्। पेटको लागि उनीहरू के गर्दैछन्? मौज मस्तीको लागि उनीहरू के गर्दैछन्? उनीहरूले त्यसको निम्ति काम गर्दैछन्, यसोको निम्ति होइन। अनि तिनीहरू आफ्ना शर्ममा गौरव गर्छन्। अहिले तपाईँ र मैले देख्छौँ, अहिले तपाईँले हेर्नुभयो भने नेपालमा धेरै भ्रष्टाचारी कर्मचारीहरू छन्। अनि जसले सबभन्दा बढी कमायो उसको घरको श्रीमतीको ठुलो गफ हुन्छ, मेरो यस्तो सभा, मेरो श्रीमानले यस्तो किन्यो, यस्तो गाडी छ। तर कसरी ल्यायो हो? त्यसरी नै के गर्नेछन्? यस्ताहरूले के गर्छन्? आफ्नो शर्ममा आफूले गरेका गल्तीमाथि चाहिँ उनीहरू गौरव गर्नेछन्। कति डरलाग्दो कुरा छ हेर्नुहोस् त। त्यस्तालाई लाज हुने छैन, त्यस्तालाई शरम लाग्ने छैन, पापसँग त उसलाई कुनै मतलब छैन। यस्ता व्यक्तिहरूले प्रचार गर्नेछन् तपाईँ र मलाई। अनि आज हामीले सचेत गरिरहेको कुरालाई हामी हेर्नुपर्छ। तिनीहरूको मन संसारिक कुरामा लागिरहन्छ, परमेश्वरमा होइन। तर पनि यसोको नाममा तिनीहरू घुमिरहेका हुन्छन्। अनि आज यस्तैहरूले अगमवाणी गर्नेहरू हुन्, यस्तैहरूले तपाईँलाई दर्शनका कुरा गर्ने हुन्, यस्तैहरूले तपाईँको बारेमा भविष्यवाणी गर्नेहरू हुन्। अनि हामी मक्ख पर्छौँ। तर हामी चाहिँ येशू ख्रीष्टले सबै हामीलाई चाहिने कुरा बाइबलमा बोलिसक्नु भएको छ। अनि ती अगमवक्ता र प्रेरितलाई जगमा उनीहरूको त्यसमा त्यो जगमा उहाँले आफू कुनै ढुङ्गो भएर बनाउनु भएको छ। अब कसैले अर्को जग बनाउँछ भने त्यो मान्य हुँदैन। चाहे परमेश्वर बोल्नुभयो भन्नुहोस्, चाहे दर्शन देखे भन्नुहोस्, त्यो मान्य हुँदैन। किनभने येशू ख्रीष्टले जग त पहिले बनाइसक्नु भएको छ। अब अर्को जग कसैले बनाउँछ भने त्यो हामीले विश्वास गरेको क्रिस्चियनिटी होइन, त्यो अर्कै क्रिस्चियनिटी हो। त्यसमा येशूसँग कुनै सरोकार छैन। हामीले यो कुरालाई ध्यान दिनुपर्छ। त्यस कारणले गर्दा हामीलाई चाहिँ के छ भन्नुहुन्छ भने परमेश्वरले दिनुभएको वचनलाई हामीले स्पष्ट रूपमा हामी
बुझौँ, किनभने हामी सत्य कुराको पछि लाग्नुपर्छ र हामी झुटले चाहिँ हामीलाई कसरी बर्बाद पार्दो रहेछ भन्ने कुरा चाहिँ पहिले हामीले यी कुराहरू हेऱ्यौँ। र अब हामीले चाहिँ एउटा अन्तिम खण्ड पढेर म अन्त्य गर्न चाहन्छु। 2 तिमोथी चाहिँ 4को 3 र 4ले यसरी भन्दछ, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुराहरू मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू पार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्त्य कथाहरूतिर बरालिनेछन्। अनि हामीले यहाँ यो वचनलाई हेर्ने भने आज तपाईँलाई कसैले दर्शनको कुरा गर्यो, कसैले स्वर्ग गएको नरक गएको यहाँ त्यहाँ यस्तो उस्तो भन्यो भने त्यो कुरा बडो चाख मानेर सुन्छ मान्छेहरू। तर परमेश्वरको वचन ठिक तरिकाले प्रचार गर्ने हाई काट्छ, अल्छी लाग्छ, उनीहरूलाई कथा तुक्का चाहिन्छ, हँसाउनु पर्छ। तर परमेश्वरको वचन हँसाउनको लागि होइन, मनोरञ्जन गराउनको लागि होइन। परमेश्वरको वचन परमेश्वरको सत्यता, पूर्णता, परमेश्वरको सामर्थ्य, परमेश्वरको पवित्रतालाई घोषणा गर्नको लागि हो। र उहाँले जे बोल्नु भएको छ त्यो हुन आउँछ, त्यो कुरालाई माथि हामी विश्वास गर्नुपर्छ। त्यस कारणले गर्दा चाहिँ हामी परमेश्वरको वचनमा सिधा हिँड्नको लागि उहाँकै वचनमा हामी विश्वास गर्नुपर्छ र यस्ता झुटहरूबाट अनि अर्कै सुसमाचारबाट तपाईँ र म बच्नुपर्छ। परमेश्वरलाई धन्यवाद भएको होस् र आजको यो वचनलाई यहीँ राख्दै यसबाट हामीले सिकेका कुराहरूलाई हाम्रो जीवनमा लागू गरौँ र परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस् भन्ने बिन्ती यही नै प्रार्थना गर्छु परमेश्वरसँग भन्दै एउटा बिदा हुन चाहन्छु। जय मसीह।